हाम्रो टिमले केही समय अगाडि मात्र जुम्ला जिल्ला गुठीचौर गाउँपालिका वडा नम्बर 1 मा अवस्थित आकाशे तालको भ्रमण गरेका थियौं। उक्त ठाउँको भिडियोहरू सामाजिक सञ्जालमा हेरेर धेरै पर्यटकहरू तालसम्म पुग्नु भएको छ भने कोही आसपासमा पुगेर बाटो पत्ता लगाउन नसकी फिर्ताउनु परेको गुनासो धेरै आएपछि हामीले घुम्न जाने मान्छेहरूको लागि सहज होस् भनेर यो सानो भिडियो बनाएका छौं। कृपया आकाशे ताल जानुभन्दा अगाडि यो भिडियो हेर्नुहोला। हजुरले जुम्ला बजारबाट डोल्पा जाने बाटो दानसाहु, देपालगाउँ, गुठीचौर, मनिसागाउँ हुँदै चोत्रा गाउँसम्म कुनै पनि स्थानीयहरूलाई सोध्दै सजिलै पुग्न सक्नुहुनेछ भने चोत्रा भन्दा उता मोबाइलमा टावर नटिप्ने र त्यति स्थानीय बासिन्दा पनि नभेटिने हुँदा अलि असहज हुन सक्छ। चोत्रा भन्दा उता जबसम्म यो बाटो भेटिँदैन तबसम्म सरासर दायाँ बायाँ के पनि नहेरी अघि बढ्नु होला। जब यो हामीले भिडियोमा देखाएको ठाउँमा पुग्नुहुन्छ त्यहाँबाट बायाँतिरको बाटो नछोडी आफ्नो यात्रालाई अगाडि बढाउनु होला। उता गयो भनेपछि चाहिँ हामीहरूको डोल्पातिर जान्छ, यतातिर यसो गयो भनेपछि चाहिँ हामीहरूको ल साथीहरू यसो गयो भनेपछि चाहिँ त्यो डाँडा जस्तै 9 डाँडा काटिसकेपछि चाहिँ हामीहरूको केही समयपछि चौरीगोठहरू भेटिनेछन् र ठुलो चौर पनि। चौरको माथिल्लो कुनाको चौरीगोठ पछाडितिरको नयाँ सिडीहरू हालेको बाटो नछोडी जानु होला। केही माथि पुगेपछि दुईटा बाटो भेटिन्छ। तपाईहरुलाई सबैभन्दा झुकाउने बाटो पनि यो दुईटा नै हुनेछ। पानी बग्ने खोलातिरको बाटो हुँदै जानुभयो भने दुधकुण्ड तालमा पुग्नुहुनेछ भने ठाडो ढुङ्गाको पहाड बीचको खोज हुँदै दायाँ बायाँ नरी सिधै हिँड्नुभयो भने आकाशे ताल सजिलै पुग्न सक्नुहुनेछ। उकालो चढ्दा अलिकति आफ्नो केयर चाहिँ आफै गर्नु होला। एकदमै ठाडो उकालो भएकोले दमको रोगीहरू केही हुनुहुन्छ अथवा हिँड्न असहज हुन सक्छ। एकदमै बिस्तारै रेस्ट गर्दै जानु होला है त।